शान्त रहन है त्यता गराइरहनु भएको छ भाइ बहिनीहरु सुरु सुरु ए अमृतजी कसरी अगाडि बढ्दै हुनुहुन्छ समीकरण कसरी बढ्छ अब अगाडि सम्पूर्ण पत्रकार साथीहरु हामीले हाम्रो पार्टीको तर्फबाट र खास गरी नेपाली जनताकै तर्फबाट विभिन्न देशभक्त लोकतान्त्रिक सुशासन र विकासका पक्षधर शक्तिहरुको तर्फबाट अत्यन्तै अनुभवी कानून बेत्ता सभामुख लामो समय सभामुखको जस्तो गरिमामय पदमा रहेर जिम्मेवारी सफलतापूर्वक वहन गर्नुभएका संविधान निर्माणमा संविधान सभा अध्यक्षको हैसियतले महत्त्वपूर्ण भूमिका पुरा गर्नुभएका र सफल राजनीतिज्ञको रूपमा परिचित माननीय सुवासचन्द्र नेम्वाङजीलाई आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारको रूपमा उठाएका छौं र विधिपूर्वक हामीले उम्मेदवार उठाएका छौं र उम्मेदवारी दर्ताको निशा पनि हामीले लिइसकेका छौं। मैले विश्वास लिएको छु पार्टीको तर्फबाट हामीले आफ्नो दलीय स्वार्थ होइन राष्ट्रिय स्वार्थका लागि राष्ट्रको हितको लागि जनताको हितको लागि संविधानको रक्षा कार्यान्वयन सही सफल कार्यान्वयन र सम्वर्धनका लागि प्रणालीको रक्षा सफल प्रयोग र प्रवर्तनका लागि यो उम्मेदवारी उठाएका हौं र हामीले विश्वास लिएका छौं। हाम्रो उम्मेदवारी सर्वत्र स्वीकार्य मात्र होइन स्वागतको विषय बन्नेछ र हरेक मतदाताले र मतदाताका निम्ति मतदान गरेर प्रेरित गर्ने मीडिया सामाजिक सञ्जाल सबैतिरबाट पनि हामीले साथ सहयोग प्राप्त गर्नेछौं। सिंगै नेपाली जनताको साथ सहयोग हामीलाई प्राप्त हुनेछ र अत्यधिक मतका साथ हामीले विजय हासिल गर्नेछौं भन्ने मैले विश्वास लिएको छु किनभने यसमा हाम्रो उम्मेदवार हामीले उठाएको उम्मेदवार दाउपेचको उम्मेदवार होइन। यो एक त वर्तमान सरकार गठन गरेकै बेला पुष 10 गते नै यस विषयमा एक ढङ्गले टुङ्गो लागिसकेको थियो। हामीले डिस्क्लोज नगरेको मात्रै स्थिति हो। त्यसो भएर यसमा सहमत सबै पक्ष यसमा प्रतिबद्ध भएर आफ्नो कमिटमेन्ट पूरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौं। आफ्ना प्रतिबद्धताबाट आफ्ना वचनबद्धताबाट आफूले सार्वजनिक गरेका विषयहरुबाट कुराहरुबाट कोही पनि पछि हट्ने खालको काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ। कुनै चीजको पनि एक सर्कल पूरा नगरिकन एउटा जुन प्रतिबद्धता छ जुन सहमति छ र जुन सम्झौता हामीले गरेका छौं हिजो त्यसको सर्कल नै पूरा नभइकन यताउता केही हुन्छ भन्ने कुरा त्यो भइसकेको छ। त्यो त भइ नै सक्यो उता आठदलीय गठबन्धनले निर्णय नै गरिसक्यो। आधिकारिक रूपमा गठबन्धनको निर्णय केही छैन। गठबन्धन आठदलीय गठबन्धन पनि छैन गठबन्धनको निर्णय पनि छैन। हिजो बेलुका प्रधानमन्त्री कार्यालयमा केही दलका साथीहरुलाई बोलाइएको थियो उहाँहरु हाम्रो सम्पर्कमै हुनुहुन्छ कुराकानी भइराखेको छ। हामीलाई बोलाएको थियो हामी गएका हौं र कांग्रेसलाई समर्थन गर्ने भन्ने कुरा प्रचण्डजीले भन्नुभयो। कसरी भन्नुभयो त्यो उहाँको कुरा हो। अरुको त्यस्तो कुरा केही छैन हामीले जानकारी पाए हो सर तपाईहरु कानेर बिग्रियो भन्ने लाग्छ अध्यक्ष तपाईहरु र प्रचण्डको बीचमा हैन कहीं बिग्रेकै छैन बिग्रेको छैन कहीं बिग्रेको छैन कसका सहयोगीहरु त तपाईहरुसँग हुनुहुन्न नि अहिले त त्यो 25 गते थाहा पाउनुहुन्छ अनि अंकगणितमा त तपाईहरु पछि अंकगणित कहिले गर्नुभयो के गर्नुभयो यहाँ सुन्नु न दल मत भार हेर्ने हो दलले भनेको छ कुन दलले भनेको कसको वक्तव्य 8 दल कसको वक्तव्य देख्नु त लाग्यो रापरपाले पनि सरकार छोडेको र विशेष मन्त्रीले लिएको त्यो त हिजो जुन हिसाबले सरकार बनाउनु भएको त त्यो हिसाबको त आज देखिएन नि त अनि त्यसमा अलिकति फरक देखिएको छ तर त्यो फरक बाहिरी फरक चित्र फरक होला नि तपाईहरु एक्लै देखिनु भएको छ यहाँ मनोनयन दर्तामा उता 8 दल देखिन्छ जिम्मेदार हाम्रो दलले दिने थियो त्यसै अनुसार हाम्रो दलले उता 8 दल देखिन्छ फेरि छैन अझै विश्वास अध्यक्ष सरकारको विषयमा अझै विश्वास सरकारको विषयमा पनि केही भन्नुस् न लिनुहुन्छ सरकारले विश्वास के भन्नु सरकारको विषयमा यहाँको धारणा पुरै विषयमा जस्तो साथै फोटो एकजोडा फोटो बनाउनु आधिकारिक उम्मेदवार सुवास नेम्वाङ मनोनयन दर्ता गरेको राष्ट्रपतिका उम्मेदवार सुवास नेम्वाङ लाउँदै गरेको एमालेका पूर्व प्रधान राष्ट्रपतिका उम्मेदवार हामी उहाँलाई धेरै माथि सबैको प्रतिक्रिया के छ मलाई खुसी लागेको छ मलाई पार्टीले अगाडि सारेको छ र अहिले म जनताको बीचमा छु त्यसैले सबैको तर्फबाट अघि अध्यक्ष म सबैको तर्फबाट राष्ट्रपति अगाडि आएको छु र म त्यो दायित्व त्यो जिम्मेवारी संविधान हाम्रा विगतका राष्ट्रपतिज्यूहरूको उदाहरण छ हामीसँग आधार छ जनताको राष्ट्रपतिको रूपमा त्यो विजय हुने आधार चाहिँ के छ तपाईको विजय हुने आधार उम्मेदवार विश्वास व्यक्त गर्नुभएको छ यहाँलाई हामी संघीय संसद भवनमा सुवास नेम्वाङ राष्ट्रपतिका उम्मेदवार हुनुहुन्छ उहाँले हात हल्लाएर थोरै एउटा तपाईको अलि आधा आधा भयो बोल्दा म चाहिँ त्यहाँ पार्टीमा मिटिङ गरेर त्यो पत्र पठाइरहेको गरेर ल सङ्घर्ष सफल जाऊ Hello, hello, hello.